Gallery MCUBE present gareko young artist show 2022 ma chai yaha sabalai swagat garna chahanchu. Young artist 2022 chai hamile chai last year 2021 dekhi start gareko ra espali pani hamile chai khas bhannu parda khai chai open call garyau thyau suru ma 2021 ma chai hamile chai afile invite garyau thyau teti bela chai 11 jana artist haru thie. र यसपालि चाहिँ हामीले चाहिँ ओपन कलमा चाहिँ लगभग पनि हाम्रो एप्लिकेसनमा चाहिँ 40-42 जनाको आर्टिस्टहरूले चाहिँ अप्लाई गरेको थियो र त्यसमाथि पनि हामीले चाहिँ 10 जना आर्टिस्टहरू एकदमै पोटेन्सियल भएका यंग आर्टिस्टहरूलाई चाहिँ हामीले चाहिँ इन्भाइट गरेर यो एक्जिबिसन गरेको हो र यसपालिको एक्जिबिसन चाहिँ 10 जना आर्टिस्टमध्येको एकदमै स्ट्रङली काम गर्ने र उहाँहरूको फ्युचर पोटेन्सियल पनि देखेर चाहिँ हामी चाहिँ यो यङ आर्टिस्ट सो 2021-2022 चाहिँ गरेको र यो समयमा चाहिँ हाम्रो काठमाडौँ ट्रिनाल पनि भइरहेको कारण चाहिँ यो एक्जिबिसन चाहिँ मोर कोलाबरेटेड इभेन्ट विथ कोलाट्रल इभेन्ट विथ काठमाडौँ ट्रिनाल अनि भन्नुपर्दाखेरि यङ आर्टिस्टलाई हामीले हाम्रो मेन उद्देश्य भनेको चाहिँ यङ एनर्जीलाई चाहिँ अपलिफ्ट गर्नु हो. कलेज पछिको समयमा हुँदाखेरि चाहिँ हामी एकदमै हामी आफै पनि भुक्तभोगी भएको कारणले चाहिँ हाम्रो यङ समाज यङ आर्टिस्टहरूलाई चाहिँ त्यस्तो किसिमको दुःख त्यस्तो किसिमको अवस्थामा चाहिँ गुज्रिन नपरोस् भनेर चाहिँ हामीले यो किसिमको अपर्च्युनिटीहरू क्रिएट गरेको. ललितकलाको भाइ बहिनीहरू र त्यसपछि आएर सृजना कलेज अफ फाइन आर्ट्सको स्टुडेन्ट्सहरू पास्ट आउट स्टुडेन्टहरू स्पेसली अनि काठमाडौँ युनिभर्सिटीको पास आउट स्टुडेन्टहरू फ्रेस ग्रेजुएट स्पेसली हामी चाहिँ भर्खर पास आउट गरेकोहरूलाई चाहिँ अपर्च्युनिटीको भनेर चाहिँ हामी दिन्छौँ र यो यङ आर्टिस्ट सोमा चाहिँ विशेष गरी चाहिँ एकदमै नयाँ किसिमले काम गर्नेहरू पेन्टिङ विधामा जस्तै भनौँ पेन्टिङ विधामा इन्स्टलेसन विधामा त्यसपछि मूर्ति विधामा होइन स्कल्चर विधामा पनि एकदमै काम गर्नेहरू सबैलाई समावेश गर्न खोजेको छ र त्यसपछि प्रिन्ट मेकिङ विधामा पनि गरेकाहरूले चाहिँ यसमा भाग लिएका छन् र यो एक्जिबिसन चाहिँ मलाई जस्तो लाग्छ यङ आर्टिस्टहरूलाई चाहिँ एनर्जी दिन्छ होला एउटा के भन्छ यसले चाहिँ एउटा काइन्ड अफ मोटिभेट गर्छ होला भन्ने लाग्छ र ग्यालरीले चाहिँ यो निरन्तर दिन्छ र हरेक वर्ष यो भइ नै रहन्छ. नमस्ते सबैजनालाई, मेरो नाम मनिषा शाह, मेरो घर चाहिँ जनकपुर, म मोडर्न मिथिला आर्टिस्ट पनि हो. मैले भर्खरै ललित कला क्याम्पसबाट ग्रेजुएसन सकाएको अनि बिइङ फ्रम तराई मेरो म एज अ मेरो आफ्नो रेस्पोन्सिबिलिटी बुझेर पनि म आफ्नो कल्चरलाई प्रमोट गर्न जहिले पनि त्यो अगाडि बढिरहेको हुन्छु अनि मैले यो यङ आर्टिस्ट सोमा सेलेक्ट भएको कारण लाइक म आफैमा पनि एकदम लक्की पनि खान्छु. मनिष सरलाई अनि म्यामलाई एकदम धेरै थ्याङ्क यू. अनि मैले यो एक्जिबिसनमा 3 पेन्टिङ अनि एउटा इन्स्टलेसन आर्ट राखेको छु अनि मेरो पेन्टिङमा चाहिँ मैले आफ्नो कल्चरलाई कसरी प्रमोट गर्ने त्यसलाई कसरी जोगाएर अनि अगाडि बढाउने भनेर मैले जहिले आफ्नो पेन्टिङको थ्रु देखाइरहेको हुन्छु एन्ड यो पेन्टिङ चाहिँ भनौँ न यो हाम्रो कल्चरलाई हेराइरहेछ अनि यसलाई अब यो 4 महिलाहरू छ जसले ड्रेसअपदेखि यो घुँघट राखेको छ अनि बिस्तारै त्यो घुँघट चाहिँ डिसएपियर हुँदै गइरहेछ तर मान्छेलाई जज गर्नुपर्दा उनीहरूको आउटर एपियरेन्स भन्दा नि इनर ब्युटीबाट हामीले मान्छेलाई जज गर्नुपर्छ होइन. हाम्रो कल्चरप्रतिको रिस्पेक्ट जहिले पनि त्यत्तिकै हुन्छ, पहिला पनि थियो अहिले पनि छ अनि सदैव रहिरहन्छ होइन. अनि हाम्रो भन्दाखेरि मलाई धेरै कुरा भन्नुपर्ने छ होइन मिथिला आर्टको बारेमा, त्यसको पछि पनि त्यो गर्न मिल्छ होइन भन्न मिल्छ. तर हाम्रो ललित कला क्याम्पसमा एउटा रिक्वेस्ट कि मिथिला आर्ट चाहिँ हाम्रो करिकुलममा चाहिँ इन्क्लुड गरिदिनु पऱ्यो होइन. अनि त्यसको त्यो जस्तो थानका पेन्टिङ पौवा पेन्टिङहरू छ त्यस्तो मिथिला आर्ट पनि राखिदिनु पऱ्यो किनभने मिथिला आर्ट भनेको एकदम पुरानो ट्रेडिसनल आर्ट पनि आउँछ. नमस्कार है सबैजनालाई, मेरो नाम चाहिँ प्रकाश पुनमगर, म चाहिँ समसामयिक मूर्तिकार स्कल्पटर अनि अहिले हाम्रो यो यङ आर्टिस्ट सोमा पार्टिसिपेट गर्न पाउँदा एकदम खुसी लागिरहेको छ. मेरो यो बेसिकली यो कन्सेप्ट भन्दाखेरि चाहिँ अहिले यो सबै पपिटको कन्सेप्टमा छ. कठपुतलीले चाहिँ मैले हामी ह्युमन अनि हामी मान्छेहरूसँग अलिकति त्यो मर्ज गरेर मिक्स गरेर कठपुतली हाफ अनि हाफ चाहिँ ह्युमन बिङ्सको कन्सेप्ट हो बेसिकली.
अनि बेसिकली सबै पिसहरुमा मेरो साइकोलोजिकली उहरु पनि छ बट बाहिरको अहिलेको यो समसामयिक कन्डिसनहरु सरकारको अनि हाम्रो नेपालको अनि इच सबै इन्डिभिजुअलको कुराहरु पनि रिलेट गर्न सकिन्छ सबै पिसमा अनि मेन भनेको यो पिसमा चाहिँ खासमा पपेट भन्नेबित्तिकै कठपुतली हामी यो पिसमा चाहिँ खासमा हामी आफ्नै कठपुतली हाम्रो ओन हाम्रो आफ्नै सबै छ नि जुन राम्रो नराम्रो कुराहरू ह्याबिट्सहरू अनि डिजायर्सहरू अनि विभिन्न यो हाम्रो ह्याबिट्सहरूलाई चेन्ज गर्ने हामीले आफै नै हो है कठपुतलीको जुन मेन यो पपेटर हामी आफै हो अनि हामी कुन मोडमा जान्छौँ हाम्रो भविष्य फ्युचरहरू के गर्छौँ कसो गराउँछौँ सब हाम्रै हातमा छ भन्ने बेसिकली कन्सेप्ट हो यो अनि अरू कन्सेप्टहरूमा पनि डिफ्रेन्ट कन्सेप्टहरू छ यो बोन्साईको कन्सेप्टहरू पनि छ बोन्साईमा पनि हाफ बोन्साई हाफ फिगरहरूलाई लिएर गरिरहेको छु त्यो पनि मेरो मेन त फिजिकली कुरा साइकोलोजिकल कुराहरू छ बट यो अहिलेको सोसियल पोलिटिकल कुराहरूलाई पनि जोड्न सकिन्छ नमस्ते मेरो नाम चाहिँ प्रियङ्का सिंह महर्जन म चाहिँ कलाकार हुँ र कला प्रशिक्षक पनि हुँ अनि मैले चाहिँ 2018 काठमाडौँ युनिभर्सिटीबाट फाइन आर्ट्स भन्ने विषयमा ग्रेजुएट भएको थिएँ मैले आफ्नो कामको बारेमा भन्नुपर्दा चाहिँ प्रायःजसो म परिवार अनि त्यसपछि आफ्नो ठाउँ होइन अनि सराउन्डिङ्सहरू अनि त्यस्तै गरी यादहरू मेमोरिजहरूको विषयवस्तुमा चाहिँ बढी काम गर्न रुचाउँछु र यही विषयवस्तुहरूमा काम गर्ने क्रममा मैले धेरै मिडियम्सहरूमा काम गरेँ जस्तै पेन्टिङ गरेको छु ड्रइङ्सहरू गरेको छु त्यस्तै गरेर सिलाइ बुनाइ पनि गरेको छु अनि माटोको कामहरू पनि गरेको छु ठ्याक्कै योभन्दा अगाडि चाहिँ मैले एम्ब्रोइडरीमा एक्सप्लोरहरू गरेर थिएँ अनि त्यो एक्सप्लोर गर्दाखेरि चाहिँ प्राय आफ्नो फ्यामिली हिस्ट्री मेमोरिजहरूमा काम गरिरहेको थिएँ र अहिले यो कामसम्म आउँदा चाहिँ कसरी आफ्नो कामहरूलाई पर्सनलबाट इम्पर्सनल बनाउने त होइन पर्सनल मात्र काम गर्दाखेरि भ्युवर्सहरूले चाहिँ आफ्नो कामलाई कसरी हेरिरहनुहुन्छ होइन त्यो कुराहरूबाट चाहिँ अलिकति बाहिर निस्कन मन लागेर चाहिँ अहिले चाहिँ आफू बस्ने ठाउँ आफू हुर्केको आफू बसेको जन्मेको ठाउँ हरूमा भएका अब जस्तै आर्किटेक्चरहरू अनि मानिसहरूको जीवनशैली होइन रहनसहनहरू त्यसलाई चाहिँ अलिकति स्टडी गरेर चाहिँ यो विषयवस्तुमा काम गर्दैछु अनि अरू कुराहरू भन्नुपर्दाखेरि चाहिँ हामीले मिडियम्सहरूमा धेरै तरिकाले एक्सप्लोरहरू गर्न सक्छौँ होइन जस्तै पेन्टिङ्सहरू ड्रइङ्सहरू नै गर्नुपर्छ भन्ने छैन त्यो चाहिँ मैले आफूले गरेर भोगेको कुराहरूबाट नै सिकेको हो अनि यही कामहरूको बारेमा भन्नुपर्दा चाहिँ मैले पेन एन्ड इङ्क र वाटर कलर युज गरेको छु अनि त्यो गर्नुको कारण चाहिँ मलाई पेन एन्ड इङ्क एकदमै मनपर्ने मिडियम हो होइन अनि मलाई एकदम कन्फिडेन्ट लाग्छ यो मिडियममा चाहिँ अनि त्यो यो चाहिँ अझ पनि एक्सप्लोरेसन फेजमा छ सायद म यो कामलाई चाहिँ अझ पनि अगाडि बढेर काम गर्न चाहिँ काम गर्ने चाहिँ मेरो इच्छा पनि छ र गर्दै गर्ने पनि छु मेरो नाम सोफिया महर्जन हो म पाटनमा बस्छु मैले रिसेन्टली काठमाडौँ युनिभर्सिटीबाट फाइन आर्टमा ग्रेजुएट गरेको हो र मेरो चित्रको बारे कुरा गर्दाखेरि म चाहिँ सिलाइको धागो प्रयोग गर्न रुचाउँछु र गर्दाखेरि म सिलाइको मेसिन नै प्रयोग गर्छु कुनै कुनै नभएको सानोतिनोमा चाहिँ म हातमा युज गर्छु मलाई चित्र कोर्दाखेरि चाहिँ आफ्नो घर वरिपरिको सराउन्डिङहरू एकदम मनपर्छ र हिँड्दै गर्दाखेरि देखिने सानोतिनो कथाहरू सानो मिठो पलहरूलाई चाहिँ मैले क्याप्चर गरेर चित्रहरू बनाएको छु मैले धागोको काम चाहिँ मेरो कलेजको फाइनल इयरमा हुँदाखेरि सुरु गरेको र फाइनल इयरमा हुँदाखेरि हाम्रो लकडाउनको पिरियड थियो नि त अनि प्राय कामहरू चाहिँ मैले घरबाटै सिकेँ इन्सपिरेसन नै घरबाट आयो र मलाई यो धागो चलाउन सिलाइको मेसिन चलाउन नि मेरो आमाले सिकाइदिनु भएको र आमासँग कुरा गर्दाखेरि चाहिँ मेरो धागोले चाहिँ के रिप्रेजेन्ट गर्छ भने चाहिँ धागो त अब हामीले सिलाउँदाखेरि सिलाएपछि बल्ल फुस्किने हो नि त धागो फुस्केर मात्र मतलब हुन त्यसले नै त्यो एट्याच यट बिङ फ्रीको मिनिङ दिन्छ कि त्यही हाम्रो एकअर्कासँगको रिलेसन हाम्रो सराउन्डिङसँगको रिलेसन पनि त्यस्तै छ नि त एट्याच छ यट फ्री हुनुपर्छ नि त हामी अनि मेरो धागोले चाहिँ त्यही जनाउँछ नमस्ते मेरो नाम चाहिँ चिरञ्जीव श्रेष्ठ
मैले चाहिँ यही वर्ष चाहिँ बीएचयूबाट चाहिँ मास्टर डिग्री सिधा राखेको र मेरो यो अहिलेको यङ आर्टिस्ट शोमा चाहिँ मैले राखेको कामको टाइटलको नाम छ प्रतिष्ठा गुमाए भन्ने मैले चाहिँ विशेष गरी यो नेपालको अहिलेको ट्रेडिसनल आर्किटेक्चर र एउटा स्कल्पचरहरूलाई चाहिँ बेस बनाएर चाहिँ मैले काम गरिरहेको छु यसमा चाहिँ जति पनि स्कल्पचर यो कामहरू छन् सबैले चाहिँ एउटा स्ट्रगल गरेर आफू इस्टाब्लिस हुनको लागि स्ट्रगल गरिरहेको भन्ने बुझिन्छ जति पनि ब्याकग्राउन्डमा जस्तै देख्न सक्नुहुन्छ कि कामको ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ कि यो बिस्तारै बिस्तारै हराएर गइरहेको छ यो हराउनुको कारण कस्तो भने बढ्दो सहरीकरण राजनीतिक परिस्थिति र एउटा मानिसहरूको चाहिँ तौर तरिकाले गर्दाखेरि चाहिँ त्यो चिजहरू चाहिँ बिस्तारै बिस्तारै हट्दै गइरहेछ भन्ने मेरो खास विषय मेरो त्यसमा सम्बन्धित छ नमस्ते मेरो नाम विशाल महर्जन यो चाहिँ मैले गर्न खोजेको चाहिँ ट्रेडिसनल हाम्रो ट्रेडिसनल आर्टहरू पनि हामीले मोडर्न टेक्निकमा गर्दाखेरि कस्तो हुन्छ र त्यसकै लागि स्टडी गर्न खोजिरहेको मैले अनि अब यो मेरो आर्टवर्कहरू छैन ट्रेडिसनल आर्टहरूमा पनि देखिन सकिन्छ तर यसलाई नै मैले चेन्ज गरेर भिन्न तरिकाहरूमा कलरहरू खेलाएर त्यस्तो गर्न खोजिरहेको छु अनि मेसेजहरू चाहिँ मैले के दिन खोजिरहेको छु भने चाहिँ हामीले मैले रिसर्च गरिरहेको चाहिँ एकदम पुरानो पुरानो कलरहरू अनि टेक्सचरहरू त्यो टेक्सचरहरू चाहिँ मैले त्यो चेन्ज गर्न खोजिरहेको छु आफ्नो ढङ्गमा ल्याउन खोजिरहेको छु अब त्यो पुरानो बिग्रिन लागेको कुराहरू पनि मलाई एकदमै इन्सपायर गरेको कुराहरू भएर चाहिँ कुनै काम चाहिँ एकदमै मल्लकालीनको पनि छ पृथ्वीनारायण शाह कामहरू पनि छ म नुवाकोट गएर पनि रिसर्च गर्न गएको थिएँ त्यहाँ चाहिँ मैले देखेको चाहिँ त्यो कलरहरू त्यो स्ट्याचुहरू चाहिँ एकदमै बिग्रिनै लागेको अवस्था छ तर कसैले केयर गरेको छैन त्यो चाहिँ नेचरले नै अँगाल्न खोजिसकेको छ त्यही कलरहरू चाहिँ मैले मेरो पेन्टिङमा खेलाउन खोजिरहेछु नमस्कार म भिजुअल आर्टिस्ट सबिन आचार्य हाम्रो बिहा अहिले भइरहेको चाहिँ यङ आर्टिस्ट 2022 सबैजनालाई वेलकम छ र हाम्रो एक्जिबिसन चाहिँ वान मन्थसम्म यो मार्चभरि हुन्छ मेरो काम चाहिँ विशेष गरी अहिले भइरहेको ल्यान्ड प्लटिङ र हाम्रो यो डेभलपमेन्टहरू सम्बन्धी पेन्टिङ हो जसको कारणले हाम्रो ह्युमनलाई मात्रै नभई एनिमलहरूलाई पनि पर्न गएको असर चाहिँ मैले विशेष गरी मेरो पेन्टिङहरूमा देख्न सकिन्छ म चाहिँ विशेष गरी मेरो पेन्टिङहरू चाहिँ फिगरेटिभ चिजमा अलिकति सन्देशमूलक पेन्टिङहरू चाहिँ मैले विशेष गर्ने गरेको छु अहिले जुन डेभलपमेन्टको नाममा हाम्रो भइरहेको विनाशले चाहिँ मानिस सँगसँगै हाम्रो जीव जनावरहरूमा पर्न गएको असरहरूलाई चाहिँ मैले विशेष गरी मेरो पेन्टिङमा दर्शक सामु देखाउन खोजिरहेको छु नमस्ते मेरो नाम चाहिँ श्रीमिला श्रेष्ठ म चाहिँ भिजुअल आर्टिस्ट हो ललित कला क्याम्पसमा अहिले करेन्टली पेन्टिङ पढ्दैछु बिएफए अनि मेरो कामहरू चाहिँ मैले धेरै जस्तो सेल्फ पोर्ट्रेट गरिरहेको हुन्थेँ सेल्फ पोर्ट्रेट एज इन मेरो आफ्नै एक्सटेन्सन हो जस्तो लाग्छ मेरो पेन्टिङहरू चाहिँ अनि मैले सुरुवातदेखि नै आफ्नो पेन्टिङमा चाहिँ त्यही आफूलाई नै खोजिरहेको जस्तो एज अ पर्सन पनि एज एन आर्टिस्ट पनि एक्सप्लोर गर्दाखेरि आफैलाई नै खोजिरहेको जस्तो लाग्थ्यो अनि अहिलेको कामहरूमा चाहिँ मैले ह्युमन स्याडनेसलाई अनि त्यो लिभिङ पर्सनमा हुने एउटा हलो वर्ल्ड भनौँ न त्यसलाई रिप्रेजेन्ट गर्न खोजेको हो अनि किनकि एकदमै अनभोइस छ जस्तो लाग्छ त्यो कुराहरू चाहिँ अब एकजना लिभिङ पर्सनमा हुने त्यो भोइड अनि उसले अब त्यसलाई हामीले एभ्रिडे लाइफमा कसरी फेस गरिरहेको हुन्छौँ एकदमै मन्डेन पनि हुन्छ जस्तो लाग्छ हाम्रो एभ्रिडे लाइफ होइन अनि अर्को चाहिँ अर्को पेन्टिङमा चाहिँ मैले मरेको चरालाई राखेको छु त्यो पनि त्यो मरेको चरा पनि मेरो आफ्नै रिप्रेजेन्टेटिभ हो म आफै नै हो भन्न चाहन्छु अनि त्यसमा चाहिँ मैले एक्सपिरियन्स गरेको मेरो आफन्तजनहरू मेरो एकदम प्रिय मान्छेहरू बित्नु हुँदाखेरिको त्यो एकदमै त्यो वर्ल्डमै एउटा होल क्रिएट गरेको जस्तो अनि त्यसलाई फिल नै गर्न नसकिने जस्तो
लाग्छ मान्छेको डेथ हुँदाखेरि चाहिँ अनि मान्छे अथवा कुनै पनि जन्तु हो भनौँ न म चाहिँ डेनिस मर्जन मैले हाम्रो कल्चरमा युज हुने इलिमेन्ट्सहरूलाई लिएर चाहिँ एउटा आर्ट कला बनाएको छु मैले लाइक आफ्नै मेरो पर्सनल रियलाइजेसनहरूलाई पनि समेटेर चाहिँ त्यसमा यो काममा चाहिँ उतारेको छु मौनी सिन भनेर चाहिँ यो चाहिँ जुन चाहिँ हाम्रो दसैँमा लाउने गरिन्छ हामी चाहिँ एकदम ठुलो चाडपर्वमा अनि यसको त्यो इलिमेन्ट्सलाई चाहिँ युज गरेको छु अनि अर्को चाहिँ हाम्रो यो किस्ली भनेर हुन्छ यो चाहिँ हाम्रो चार बाटोमा राख्ने गरिन्छ हाम्रो कल्चरलीमा सो तिनीहरूलाई चाहिँ युज गरेर चाहिँ मैले चाहिँ एउटा आफ्नै एउटा कल्चर पनि झल्किने हिसाबमा आफ्नो आइडेन्टिटीको हिसाबमा पनि काम गर्दैछु हिलिङ भनेको के हो त अल्सो त्यो कुरालाई पनि क्वेसन गर्दै अझै स्पिरिचुअलिजम भनेको के हो त अनि हामी यसलाई कसरी हामी हिलिङको त कुरा गर्छौँ तर हिलिङको कुरालाई चाहिँ कसरी युज गर्न सक्छौँ त हामी आफू मात्र हिल नभए पनि अरूलाई कसरी हिल गर्न सक्छौँ त अरूलाई कसरी रियलाइज गर्न सक्छौँ भन्ने हिसाबमा चाहिँ मेरो चाहिँ मेसेज अथवा मेरो कामले चाहिँ त्यही बोल्छ जस्तो लाग्छ मेरो आफ्नो लिङ्किङ टु माई ओन पर्सनल स्टोरी पनि रातोलाई पनि मैले चाहिँ एक हिसाबबाट एउटा बुद्धिस्ट फिलोसफीको भ्यूबाट चाहिँ मैले चाहिँ प्रस्तुत गरेछु रातोलाई पनि अब यसमा चाहिँ मलाई चाहिँ भ्युवर्सहरूले आफै त्यो चाहिँ एउटा फिल गरोस् जस्तो लाग्छ सो अनि अरू इलिमेन्ट चाहिँ मैले चाहिँ यो रातो माटोलाई एउटा इन्स्टल गरेछु सो यो रातो माटो चाहिँ को विशेषता चाहिँ हाम्रो चाहिँ अब कल्चरमा चाहिँ हामी जुन पनि कल्चरमा नेवारी कल्चरमा मात्र नभएको हाम्रो डिफ्रेन्ट कल्चरमा अब त यो जन्मदेखि मृत्युसम्म शुभ कार्य गर्नलाई चाहिँ एउटा रातो माटो लिप्ने गरिन्छ सो त्यसलाई नै युज गरेर मैले चाहिँ एउटा मन्दला जस्तो सेप दिएछु त्यो मेरो काममा चाहिँ अनि मेरो कामको बारे भन्नुपर्दा चाहिँ लाइक अब जसरी एउटा भूमिको टाइम हुन्छ मान्छेको पनि त्यस्तो नै टाइम हुन्छ अनि यो रातो चाहिँ हामी कोखा भन्छौँ यसलाई चाहिँ यो चाहिँ हरेक फेस्टिभलमा हामी देख्न सक्छौँ जुन चाहिँ एउटा त्यो चाहिँ एउटा सिम्बोलको रूपमा हामी एउटा युनिटीको रूपमा चाहिँ युज भइरहेको हुन्छ सो त्यसलाई पनि मैले मेरो काममा चाहिँ एज अ एउटा इलिमेन्टको रूपमा युज गरेछौँ सो द होल आइडिया इज अबाउट कनेक्सन हिलिङ अनि आफू मात्र हिल नभए पनि हामी अरूलाई पनि कसरी हिल गर्न सक्छौँ भन्ने त्यो साथसाथै हाम्रो स्पेसलाई चाहिँ कसरी हिल गर्न सक्छौँ भनेर चाहिँ मैले चाहिँ मेरो कामको बारे थ्रु चाहिँ एउटा त्यो पनि मेसेज दिन खोजिरहेको छु